हामी सबै अहिले कम्प्युटर मोबाइल डिभाइसेसहरु एकदमै धेरै चलाउँछौं र यो चलाउने क्रममा हामीले विभिन्न यस्ता टेक्निकल टर्म्सहरु पनि देख्नु पर्ने अथवा सुन्नु पर्ने हुन्छ जसको बारेमा हामीलाई थाहा हुँदैन तर पनि हामी प्रयोग भने गरिरहेका हुन्छौं। त्यसैले आजको यो भिडियोमा मैले यस्ता 10 डिजिटल टर्मिनोलोजिजहरु लिएर आएकी छु र त्यसको मतलब हजुरहरुलाई बुझाउन कोसिस गर्दै छु जुन तपाईहरुले सुनिराख्नु नै भएको होला तर त्यसको मिनिङ भने खासै थाहा नहुन नि सक्छ। हेलो एभ्रीवन, वेलकम टु टेक कागज र सुरु गरौँ आजको यो भिडियो। भर्चुअल रियालिटी यानी कि VR। भर्चुअल रियालिटी भनेको हाम्रो रियल वर्ल्ड भन्दा परको एउटा कम्प्युटरले जेनेरेट गरेको यस्तो दुनिया हो जहाँ हामीले रियल वर्ल्डमा देख्न नसकेको, छुन नसकेका कुराहरू पनि त्यहाँ एक्सपीरियन्स गर्न सकिन्छ। यसलाई भर्चुअल किन भनिएको भन्दा यसलाई कम्प्युटरले बनाइएको छ र रियालिटी भन्नुको अर्थ यो हाम्रो रियल वर्ल्डसँग ठ्याक्कै मिल्न जान्छ अथवा हामीले यसलाई रियल लाइफमै एक्सपीरियन्स गरे जस्तै गरेर एक्सपीरियन्स गर्न सक्छौं। त्यसैले यसलाई भर्चुअल रियालिटी भनिएको हो। भर्चुअल रियालिटी यानी कि VR को विभिन्न ठाउँमा प्रयोग भइरहेको छ जस्तै 3D सिनेमाज, गेमिङ आदि। भर्चुअल रियालिटी वर्ल्डमा पस्नको लागि हामीलाई VR ह्यान्डसेटको मद्दत चाहिन्छ। यसबाट हामीले फरक कुराहरू एक्सपीरियन्स गर्न सक्छौं। अगमेन्टेड रियालिटी AR। VR मा हामी आफू चाहिँ भर्चुअल वर्ल्डलाई एक्सपीरियन्स गर्थ्यौं भने AR मा हामी भर्चुअल चीजहरुलाई रियल वर्ल्डमा एक्सपीरियन्स गर्छौं। जस्तै तपाईले विभिन्न स्न्यापच्याट, टिकटक जस्ता एप्लिकेसनहरु चलाउँदाखेरि त्यसको फिल्टरहरु त प्रयोग गर्नु नै भएको होला। त्यो मोबाइल भित्र रहेको फिल्टर अथवा मेकअप फिल्टर्सहरु हामीलाई रियल लाइफमै भए जस्तै फिल हुन्छ। हो, यसलाई नै अगमेन्टेड रियालिटी भनेर भनिन्छ। जस्तै विभिन्न फिल्टर्सहरु छन् जहाँ तपाईले क्यामेरालाई कतै पोइन्ट आउट गर्नुभयो भने त्यहाँ क्याट डान्स गरिरहेको अथवा केही यस्तै सिम्बल्सहरु देख्न सकिन्छ। यही नै हो अगमेन्टेड रियालिटी। AR लाई हामीले इन्टेरियर डिजाइन, आर्किटेक्चर डिजाइन, त्यसैगरी फ्यासन डिजाइनिङका लागि युज गर्न सक्छौं भने VR को अहिले प्रयोग भनेको रिस्की कामहरुमा भइरहेको छ। जस्तै एस्ट्रोनटहरुलाई स्पेसमा गएर सर्भाइभ गर्ने टेक्निक सिकाउनको लागि, त्यसैगरी मेडिकल सर्जनहरुको लागि र फाइटर प्लेन पाइलट्सलाई ट्रेनिङ दिनका लागि। क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङ भन्नाले हामीले कम्प्युटरमा गर्ने कामहरु जस्तै स्टोरेज, डेटाबेस, नेटवर्क, सफ्टवेयरहरुलाई कुनै एउटा क्लाउडमा सेभ गर्ने र त्यही क्लाउड भित्रै हामीले त्यसमा काम गर्ने र अरूसँग शेयर गर्ने गर्छौं भने त्यसलाई क्लाउड कम्प्युटिङ भनेर भनिन्छ। यदि तपाईलाई आफूले क्लाउड कम्प्युटिङ प्रयोग गरेको छैन जस्तो लाग्छ भने सम्झिनुस् त तपाईले जीमेल त पक्कै पनि पठाउनु भएको होला। त्यसैगरी गुगल ड्राइभमा आफ्नो फाइल्सहरुलाई सेभ पनि गर्नु भएको होला। हो, यसलाई नै क्लाउड कम्प्युटिङ भनेर भनिन्छ। क्लाउड कम्प्युटिङ प्रयोग गर्दाको फाइदा के हो भने तपाईलाई केही काम गर्नका लागि त्यही नै डिभाइस चाहिँदैन। जस्तै यदि तपाईले कुनै फाइललाई आफ्नो एउटा कम्प्युटरमा सेभ गर्नु भएको छ भने तपाईलाई त्यो फाइल एक्सेस गर्नको लागि त्यही डिभाइस नै चाहिने हुन्छ। तर यदि त्यो क्लाउडमा सेभ भएको छ भने तपाईले अरु कुनै डिभाइसको प्रयोग गरेर पनि त्यो फाइललाई एक्सेस गर्न सक्नुहुन्छ। अहिले वर्ल्डभरि नै वर्क फ्रम होमको जुन कन्सेप्ट चलिरहेको छ यो पनि क्लाउड कम्प्युटिङमा बेस छ। त्यसैले अहिले विभिन्न मान्छे र बिजनेसहरु क्लाउड कम्प्युटिङमै भर परिरहेका छन्। क्लिकबेट। तपाईले कुनै वेबसाइट चलाइरहँदा त्यहाँ कुनै पपअप मेसेजहरु आएको होला जुन एकदमै अट्र्याक्टिभ भएर आउँछ र तपाईलाई त्यो क्लिक गरौँ लाग्छ। जस्तै मलाई खोलेर हेर्नुहोस्, यो मेसेज तपाईकै हो। हो, यस्ता खालका मेसेज यदि तपाईलाई आउँछ भने र त्यसले तपाईलाई त्यहाँ क्लिक गरेर अर्को लिंकमा जान प्रभोक गर्छ अथवा तपाईलाई त्यसमा लोभ्याउँछ भने त्यसलाई नै क्लिकबेट भनिन्छ। यो क्लिकबेट स्ट्र्याटेजी विभिन्न बिजनेसहरुले आफ्नो एडभर्टाइजमेन्टका लागि प्रयोग गरिरहेका हुन्छन्। यस्तो मेसेज यति अट्र्याक्टिभली देखाइएको हुन्छ कि तपाईले त्यसलाई क्लिक नगरी बस्नै सक्नुहुन्न। यसकै कन्सेप्टलाई प्रयोग गरेर पे पर क्लिक एडभर्टाइजमेन्टको पनि प्रयोग भइरहेको छ। फिशिङ। यो फिशिङ भनेको माछा मार्न जानेवाला फिशिङ हैन तर त्योसँग सिमिलर भने छ।
जसरी हामी माछा मार्न जाँदा त्यहाँ केही चारो राखेर माछालाई अट्र्याक्ट गर्छौं त्यसै गरी नै फिशिङमा पनि ह्याकर्सहरूले हामीलाई केही चारो फाल्दिन्छन् जस्तै तपाईको WhatsAppमा कतिचोटी मेसेज आएको होला तपाई करोडपति हुनु भएको छ भनेर हो यो फिशिङको एउटा मिडियम हो यस्तोमा ह्याकरले हामीलाई केही फाइल्स डाउनलोड गर्न अथवा त्यहाँ भएका केही लिंकलाई क्लिक गर्न लोभ्याउँछन् र हामीले त्यसमा क्लिक गरिसकेपछि उनीहरूले हाम्रो पर्सनल इन्फर्मेसनलाई ह्याक गर्न सक्छन् र त्यसबाट इन्फर्मेसन चोर्न सक्छन् अथवा हामीलाई 1 करोड तपाईले जित्नु भएको छ त्यो पाउनका लागि यति रुपैयाँ चाहिँ तपाईले डिपोजिट गर्नुपर्छ भनेर हामीलाई त्यसरी पनि लोभ्याउन सक्छन्। व्हाट्सएप कस्टमर ऑफिसर बात कर रहा हूँ न्यू दिल्ली से। आप जो अपने मोबाइल सेल के अंदर व्हाट्सएप यूज कर रहे हो इसी व्हाट्सएप के नंबर पे आपका लॉटरी लगा है, प्राइज लगा है 25 लाख का व्हाट्सएप की तरफ से। हो यही पुरै प्रोसेसलाई नै फिशिङ भनेर भनिन्छ र यो फिशिङ भनेको साइबर क्राइम हो। कन्टेन्ट क्युरेसन भनेको मेनली कन्टेन्ट क्रिएटर्सहरूले प्रयोग गर्ने एउटा टुल हो। जस्तै तपाईले आफ्नो एउटा कन्टेन्ट त रेगुलरली बनाइराख्न सक्नुहुन्न र त्यसको लागि तपाईसँग टाइम पनि हुँदैन तर त्यो बीचको जुन ग्याप हुन्छ त्यो ग्यापमा आफ्नो फलोवर्सलाई एंगेज गराइराख्नको लागि तपाईले आफ्नो फिल्डसँग रिलेटेड केही अरूका कन्टेन्ट्सहरु पनि शेयर गरिराख्नु भएको हुन्छ र यसरी नै फलोवर्सलाई एंगेज राख्नका लागि अरूका कन्टेन्टहरुलाई ल्याउने र त्यसलाई शेयर गर्ने कुरालाई नै कन्टेन्ट क्युरेसन भनेर भनिन्छ। यसले तपाईको फलोवर्सहरुलाई एंगेज गराइराख्छ तपाईको प्लेटफर्म अथवा तपाईको पेजलाई ग्रो गराउन मद्दत गर्छ। यसलाई मेनली ब्रान्डिङ स्ट्र्याटेजीका रूपमा पनि प्रयोग गरिन्छ। वेब क्रलर एउटा यस्तो सिस्टम हो जसले विभिन्न वेबसाइटहरुलाई कनेक्ट गरेर सर्च इन्जिनसँग त्यसलाई जोडिदिन्छ। जस्तै यदि तपाईले आफ्नो कुनै एउटा वेबसाइट लन्च गर्दै हुनुहुन्छ भने वेब क्रलरले त्यस वेबसाइटमा भएका किवर्ड्सहरुलाई नोट गर्छ र त्यसलाई त्यसको रेस्पेक्टिभ फाइल्स अथवा फोल्डर्सहरुमा सेभ गर्दै लिएर जान्छ र कुनै व्यक्तिले सर्च इन्जिनमा त्यही किवर्ड सर्च गर्दाखेरि वेब क्रलरले त्यसलाई फाइन्ड गर्छ र त्यो फाइलबाट युजरसम्म पुर्याइदिने काम गर्छ। यसलाई क्रलर किन भनिएको हो भने यसले एउटा स्पाइडरको जस्तै गरेर वेब बनाउँछ र एउटा वेबसाइटबाट अर्को वेबसाइटमा मुभ हुँदै जान्छ तर त्यो मुभ हुँदै जाँदा उसले आफ्नो केही अंशलाई त्यो हरेक वेबसाइटमा पनि छोड्दै गएको हुन्छ जसका कारण हामीले सर्च इन्जिनमा केही कुरा सर्च गर्दाखेरि त्यो किवर्डसँग रिलेटेड पेजेसहरु त्यसले हामीलाई सजिलैसँग एक्सट्र्याक्ट गरेर डिस्प्ले गरिदिन्छ। बाउन्स रेट यदि तपाई कुनै वेबसाइटको एडमिन हुनुहुन्छ भने तपाईले यसका बारेमा त थाहा पाउनै पर्छ। बाउन्स रेट भनेको एउटा व्यक्ति कुनै एउटा वेबसाइटमा एन्टर गर्यो तर त्यसमा अरु केही कुरा पनि ब्राउज नगरी अथवा केही अरु एक्सन नगरिकन त्यसलाई लिभ गरेर जान्छ भने त्यसलाई बाउन्स भनिन्छ र कुनै पनि वेबसाइटमा त्यो कति रेटमा अथवा कति युजर्सले चाहिँ त्यसरी नै बाउन्स भएर जान्छन् भन्ने कुरा देखाउने एउटा नम्बरलाई नै बाउन्स रेट भनेर भनिन्छ। वेबसाइटहरुले यो कुरा ट्र्याक गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने यही रेटका आधारमा उनीहरूले आफ्नो आगामी एडभर्टाइजिङ स्ट्र्याटेजिजहरु बनाउँदै लान सक्छन्। यो सँगै अर्को एउटा वर्ड पनि आउँछ एक्जिट रेट र यो बाउन्स रेट र एक्जिट रेटमा के फरक छ भने बाउन्स रेटमा मानिस त्यो वेबसाइट इन्टेन्सनली खोलेर आएको हुन्छ तर उसले त्यसमा अरु केही एक्सन नगरिकन त्यसलाई लिभ गरेर जान्छ तर एक्जिट रेट भनेको कुनै पनि व्यक्तिले त्यो लिंकमा मिस्टेकली क्लिक गरेर त्यो वेबसाइटमा आएको छ र त्यो वेबसाइट राम्रोसँग लोड हुन नपाउँदै उसले त्यो वेबसाइट लिभ गरेर जान्छ भने त्यसलाई एक्जिट रेट भनेर भनिन्छ। सर्च इन्जिन अप्टिमाइजेसन तपाईले ख्याल गर्नुभएको होला तपाई कुनै सर्च इन्जिनमा गएर केही कुरा सर्च गर्नुभयो भने त्यहाँ विभिन्न लिंकहरु ओपन हुन्छ र त्यसमा पनि एउटा र्याङ्कमा सबै कुराहरु डिस्प्ले भएको हुन्छ र कुनै पनि व्यक्तिको सबैभन्दा बढी प्रोबेबिलिटी त्यो फर्स्टमा आएको लिंकमा क्लिक गर्ने र त्यो वेबसाइट भिजिट गर्ने हुन्छ तर आखिर के को आधारमा चाहिँ यो वेबसाइटहरुलाई त्यसरी नै र्याङ्क गरिन्छ त हो यसरी नै कुन पेजमा कुन वेबसाइटलाई राख्ने भनेर डिटरमाइन गर्ने एउटा सिस्टम नै सर्च इन्जिन अप्टिमाइजेसन हो। यदि तपाई कुनै वेबसाइट होल्डर हुनुहुन्छ भने तपाईलाई पक्कै पनि आफ्नो वेबसाइटलाई त्यो सर्च इन्जिनको टपमा लिएर आउन मन हुन्छ हो त्यसरी नै माथि लिएर आउने तपाईको टेन्डेन्सीलाई अथवा तपाईले के गर्नुहुन्छ जसले गर्दा त्यो सर्च इन्जिनको टपमा आउँछ भन्ने कुरालाई नै सर्च इन्जिन अप्टिमाइजेसन भनेर भनिन्छ। सर्च इन्जिन अप्टिमाइजेसन गर्ने विभिन्न तरिकाहरु छन् त्यसमा मेनली हामीले दुईटा तरिकाले हेर्न सक्छौं एउटा व्हाइट ह्याट र अर्को ब्ल्याक ह्याट।
व्हाइट ह्याट भनेको यस्तो सर्च इन्जिन अप्टिमाइजेसनको टेक्निक हो जसमा तपाईले त्यो सर्च इन्जिनको सबै टर्म्स एन्ड कन्डिसन्सलाई फुलफिल गरेर अर्ग्यानिकली आफ्नो वेबसाइटलाई त्यो टपमा पुर्याउनुहुन्छ। र ब्ल्याक ह्याट एसइओ भनेको तपाईले इल्लिगल मिन्सहरू प्रयोग गरेर अथवा त्यो टर्म्स एन्ड कन्डिसन्स भन्दा बाहिरका कुराहरूलाई प्रयोग गरेर यदि एसइओमा टपमा आउन खोज्नुहुन्छ भने त्यसलाई ब्ल्याक ह्याट एसइओ भनेर भनिन्छ। व्हाइट ह्याट एसइओमा तपाईले आफ्नो कन्टेन्टमा बढी ध्यान दिनुहुन्छ। तपाईको आफ्नो कन्टेन्ट क्वालिटी राम्रो हुन्छ र त्यही कन्टेन्टलाई फलो गर्दै फलोवर्सहरूले त्यसलाई धेरै मन पराइसकेपछि सर्च इन्जिनको एल्गोरिदमले त्यसलाई बुझ्छ र त्यही अनुसारले त्यसलाई टपमा डिस्प्ले गरिदिन्छ। तर ब्ल्याक ह्याट एसइओमा भने किबोर्ड स्टफिङ, जस्तै सर्च इन्जिनमा कुनै वर्ड सर्च गर्दाखेरि त्यसलाई धेरै देखाइयोस् भनेर त्यही वर्डलाई रिपिटेटिभली अननेचुरल तरिकाले देखाइरहेको छ अथवा त्यसमा तपाईले अरु कसैको कपिड कन्टेन्ट ल्याएर राख्नु भएको छ भने त्यसलाई ब्ल्याक ह्याट एसइओ भनेर भनिन्छ। यसरी तपाईले ब्ल्याक ह्याट एसइओ धेरै प्रयोग गर्नुभएको छ भने त्यो सर्च इन्जिनले तपाईको वेबसाइटलाई ब्यान नै पनि गरिदिन सक्छ। इन्टरनेट अफ थिङ्स, जसरी हामी मानिस र मानिस बीचमा एउटा नेटवर्क बनाएर इन्टरनेटले जोडेको छ त्यसरी नै कुनै पनि एउटा वस्तु र अर्को वस्तुलाई जोड्ने भनेकै इन्टरनेट अफ थिङ्सले हो। एउटा कुनै इलेक्ट्रोनिक डिभाइसलाई हामीले कुनै सफ्टवेयर अथवा हार्डवेयरसँग कनेक्ट गराइदियौँ भने उसले त्यहाँ बिना कुनै ह्युमन इन्टरफेरेन्स त्यसबाट कुनै नोटिफिकेसन अथवा केही मेसेज त्यो सफ्टवेयरमा पठाउन सक्छ भने त्यसलाई नै इन्टरनेट अफ थिङ्स भनेर भनिन्छ। यसको प्रयोग अहिले हामीले विभिन्न इक्विपमेन्ट जस्तै एसी, रेफ्रिजरेटर्स, घरको लाइट्स, गाडीहरूमा पाउन सक्छौँ। जस्तै यदि तपाईको गाडीमा भएको त्यो सेन्सले केही कुरा त्यहाँ फल्ट छ अथवा तपाईको गाडीमा केही खराबी आएको छ भन्ने कुरा डिटेक्ट गर्यो भने त्यसले अटोमेटिकली तपाईको मोबाइल एप्लिकेसनमा एउटा नोटिफिकेसन पठाउँछ र त्यही नोटिफिकेसनको बेसिसमा तपाईले आफ्नो गाडीलाई मर्मत गर्न सक्नुहुन्छ। यसलाई हामीले विभिन्न ठुला प्रोजेक्टहरूमा त्यसैगरी मेडिकल फिल्डमा एकदमै धेरै युज गर्न सक्छौँ। यसले मानिसको ज्यान नै पनि बचाउन सक्छ र हाम्रो लाइफलाई अझै बढी कम्फर्टेबल बनाइदिन्छ। यी 10 वटा डिजिटल टर्मिनोलोजिजहरू त तपाईले बुझ्नु नै भयो होला। अब आगामी दिनमा कस्तो खालको कन्टेन्टहरू हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा भनिदिनु होला। टेक कागज हेर्दै गर्नुहोस्। धन्यवाद।